Guys, welcome back to my video. आजको भिडियोमा म तपाईँलाई म्युजिक भिजुअलाइजेसनको टपिकमा म केही भन्छु. अब त्योभन्दा पहिले चाहिँ हामी इमेजिनेसन भनेको के हो अनि भिजुअलाइजेसन भनेको के हो त्यो दुइटा टपिक कभर गरिसकेपछि हामीले मजाले बुझिन्छ के हो म्युजिक भिजुअलाइजेसन भनेको. इमेजिनेसनको कुरा आउँछ. इमेजिनेसन भनेको के हो? इमेजिनेसन भनेको म आफ्नै वर्डमा भनिन्छु. इमेजिनेसन भनेको एउटा यस्तो शक्ति हो मान्छेको ब्रेनको जसले नयाँ आइडियाको इमेज बनाउँछ आफ्नो माइन्डभित्र. अनि हामीले इमेजिन गरिसकेपछि केही कुरा हाम्रो माइन्डभित्र हेर्न सक्छौँ नि. हो त्यो इमेज बनाउनु, कुनै पनि नयाँ कुराको इमेज बनाउनु, त्यो हो इमेजिनेसन. र नयाँ मात्रै हुनुपर्छ भन्ने कुरा हुँदैन. यदि हामीले कुनै कुरा पहिले नै देखिसकेको छौँ भने त्यो इमेजलाई आफ्नो दिमागमा ल्याउनु पनि त्यो पनि इमेजिनेसनमा पर्छ है. त फरक के हो भने त्यही इमेजिनेसन हामीले क्रिएटिभिटीमा युज गरिन्छ, त्यति नै हो. अब भिजुअलाइजेसनको कुरा आउँछ. अब जे जे कुरा पनि हामीले इमेजिन गर्दछौँ सबै कुरा त हामीले क्लियरली देखिन्छ भन्ने हुँदैन. हामीले कुनै कुनै कुराहरू क्लियरली देखिँदैन होइन त. अब जस्तै अब के भन्नु, अब एउटा कुनै नयाँ चिज सोच्यो अरे, धेरैजसो नयाँ चिजहरू सोच्दाखेरि हामीले कुन कुराको बारेमा सोचिरहेछौँ, कुन अब्जेक्टको बारेमा सोचिरहेछौँ हो त्यो हामीलाई हुँदैन. अलिकति हामीले मधुरो भन्दा पनि हामीले क्लियरली सोच्न सक्दैनौँ. अब त्यो क्लियर नभएको इमेजिनेसनलाई चाहिँ राम्रो पार्नलाई चाहिँ हामी भिजुअलाइजेसनको प्र्याक्टिस गर्छौँ. भिजुअलाइजेसन पनि एउटा कला हो र इमेजिनेसन पनि एउटा कला हो. कसरी कला हो भन्दाखेरि, अब कला भनेर भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामीले लिमिटेड दायरामा सोचिँदैन क्या त्यो कुरालाई. हामीले त्यो कुरालाई अलिकति लिमिटलेस तरिकाले सोचिन्छ. त्यही भएर अब हामीलाई अलिकति आइडिया हुन्छ त्यो के हो भनेर है. त अब अलिकति आउट अफ बक्स थिङ्किङ गरिन्छ भनौँ न, हो त्यो भिजुअलाइजेसन भनेको. भिजुअलाइजेसन भनेको जस्तै एउटा तपाईँलाई ल्यापटप मन पऱ्यो अरे, सबैभन्दा दामी ल्यापटप छ अरे त्यो मार्केटकै दामी छ अरे, नयाँ ट्रेन्ड छ अरे त्यो ल्यापटपको भने तपाईँलाई त्यो ल्यापटप चाहियो तर तपाईँसँग पैसा छैन, परिस्थिति त्यस्तै हुन्छ. अब तपाईँ चाहिँ त्यो ल्यापटपको बारेमा हरेक कुरा सोच्नुहुन्छ, त्यसको डिजाइन, त्यसको मोडल, त्यसको अनेक कुरा सोच्नुहुन्छ, किनभने तपाईँलाई त्यो चाहिएको छ नि त. सपना पनि त्यही आउँछ, विपना पनि त्यही आउँछ, आउन सक्छ, केही छैन. र हो त्यस्तो मान्छेहरूलाई चाहिँ सपना पनि अब आफूले चाहेको कुरा चाहिँ जे गरेर भए पनि पुरा गर्ने मान्छेहरूलाई चाहिँ भिजुअलाइजेसन गर्न अलिकति सजिलो हुन्छ, किनभने उनीहरूले इच एन्ड एभ्री पार्ट उनीहरूले गर्छन्, भिजुअलाइज गर्छन्. अब हाम्रो मेन टपिकमा आउँ, म्युजिक भिजुअलाइजेसन. म्युजिक भिजुअलाइजेसन भनेको के हो? म्युजिक भिजुअलाइजेसन, अब पहिले म्युजिक भिजुअलाइजेसन फिचरको बारेमा कुरा गरौँ अनि म म्युजिक भिजुअलाइजेसन सफ्टवेयरको बारेमा कुरा गर्छु. म्युजिक भिजुअलाइजेसन सफ्टवेयरको बारेमा चाहिँ इन्ट्रेस्टिङ कुरा हो. इन्ट्रेस्टिङ म्युजिक भिजुअलाइजेसन सफ्टवेयर भन्ने पार्ट चाहिँ एउटा इन्ट्रेस्टिङ टपिक हो. त्यही भएर यो भिडियो अब त्यहाँसम्म हेर्नुहोला. पहिले म म्युजिक भिजुअलाइजेसन फिचरको बारेमा भनिदिन्छु. जब तपाईँ मोबाइल चलाउनुहुन्छ तब त तपाईँले म्युजिक प्लेयर चलाइहाल्नुहुन्छ. अब म्युजिक प्लेयर चलाउँदाखेरि त्यो लाइनहरू हुन्छ नि, धेरैवटा लाइनहरू हुन्छ नि यता, त्यो चाहिँ अपडाउन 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 भइरहेको हुन्छ. त्यो एक त्यो त्यत्तिकै त भएको होइन नि त. अब त्यत्तिकै भएको भने नि त्यो अब त्यति राम्रो हुँदैन. तर यदि राम्रो म्युजिक प्लेयर छ भने चाहिँ त्यसमा त्यो अप एन्ड डाउन भएको चाहिँ त्यत्तिकै हुँदैन. त्यो चाहिँ त्यसको पनि कारण हुन्छ. अब त्यो म्युजिक कति लाउड बजिरहेछ, म्युजिक कति लो बजिरहेछ, हो त्यसको हिसाबले अपडाउन अपडाउन हुन्छ. जति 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 लाउड म्युजिक त्यति अप, जति थोरै म्युजिक त्यति लो. होलाई हो त्यो पनि एउटा म्युजिक भिजुअलाइजेसनको फिचर हो. अब हामीले भिजुअली हेर्न सकिन्छ सकियो नि त, कानले नसुनिकन म्युजिक कतिको ठुलो बजिरहेछ भनेर. त्यो म्युजिक भिजुअलाइजेसनको फिचर हो. अब इन्ट्रेस्टिङ टपिकमा छिरौँ. वाट इज म्युजिक भिजुअलाइजेसन सफ्टवेयर? अब जस्तै म म्युजिक भिजुअलाइजेसन सफ्टवेयर बनाउने मान्छे भएँ अरे, अब मैले के कुरा गर्न सक्छु म?
म्युजिकको पनि इमोसन हुन्छ नि. अब जस्तै हामी रेड कलरलाई एकदम एङ्ग्री कलर भनेर भन्छौँ, अब अलिकति ब्लु कलरलाई, अब रेड कलरले अब गोरुलाई देखाएर पुरा रिस उठाउने हुन्छ नि, अब त्यो एउटा खेल हुन्छ त्यो, तपाईँले हेर्नु भने त्यो हुन्छ. अब ब्लु कलरले चाहिँ अलिकति शान्ति दिन्छ, मन शान्ति हो त्यो हो त्यस्तो भएर भनेर हामीले कलरलाई बुझ्छौँ. हो त्यस्तै आदतले हामीले म्युजिक भिजुअलाइजेसन सफ्टवेयरमा पनि हो त्यस्तै पनि काम गर्छौँ. यदि अलिकति राम्रै म्युजिक डिप अलिकति राम्रै म्युजिक भिजुअलाइजेसन सफ्टवेयर बनाउने हो भने म्युजिक कति हाई लो चलिरहेको छ हो त्यसको हिसाबले हामी सबै गर्छौँ, होइन त? अब म आज त्यति मात्रै भन्दिनँ म्युजिक भिजुअलाइजेसन सफ्टवेयर भनेको के हो वा के हो अरू त्यो मात्रै भन्दिनँ म. आज म म्युजिक भिजुअलाइजेसन सफ्टवेयर कुन कुन छ विन्डोजमा, लिनक्समा, एन्ड्रोइडमा हो त्यो पनि देखाउँछु म आज. र के हुन्छ भन्दाखेरि अब साउन्ड त एकै एकै डाइरेक्सनबाट आउँछ भन्ने हुँदैन म्युजिकमा, धेरैवटा डिरेक्सनबाट धेरैवटा इन्स्ट्रुमेन्ट बजेको साउन्ड आउन सक्छ. हो त्यही हो त्यसको पनि ख्याल गर्नुपर्छ म्युजिक भिजुअलाइजेसन सफ्टवेयर बनाउनको लागि. अब हाम्रो टपिकमा छिरौँ, के रहेछ त हाम्रो म्युजिक भिजुअलाइजेसन सफ्टवेयर, एन्ड्रोइड, लिनक्स र के भन्छ विन्डोज पिसीको लागि है त. र फर्स्ट एप्लिकेसनमा रहेको छ मिल्क ड्रप. मिल्क ड्रप भन्ने एप्लिकेसन चाहिँ तपाईँले कहाँ कहाँ भेटाउन सक्नुहुन्छ भन्दाखेरि विन्डोज, लिनक्स र एन्ड्रोइडको लागि तपाईँले मिल्क ड्रप भन्ने एप्लिकेसन भेटाउन सक्नुहुन्छ. मैले चलाइरहेको छु, पर्सनल्ली मैले चलाइरहेको छु यो एप्लिकेसन विन्डोजमा होइन, लिनक्समा होइन, एन्ड्रोइडमा चलाइरहेको छु. र तपाईँले धेरैवटा अप्सन सेलेक्ट गर्न सक्नुहुन्छ यसमा, स्पाइरल तरिकाले हेर्ने हो कि लिनियर लाइनमा हेर्ने हो कि तपाईँले म्युजिक कसरी बजिरहेको छ भनेर सबै एभाइलेबल हुन्छ फिचर. कुनै कुनै प्रिमियम फिचर हुन्छ, अब त्यो प्रिमियम फिचर त चलाउनको लागि पैसा तिर्नुपर्छ होला, तर अब बेसिकली छ धेरै राम्रो फिचर छ फ्रीमा पनि. अब अर्को रहेको छ म्याजिक म्युजिक भिजुअल्स रहेको छ अर्को सफ्टवेयर. मैले यसलाई पर्सनल्ली चलाएको छैन, त्यही भएर मैले तपाईँको लागि छोडिदिएको हो. र कुन कुन प्लेटफर्म्स कुन कुन चाहिँ प्लेटफर्म यसले सपोर्ट गर्दो रहेछ भन्दाखेरि विन्डोजकै लागि सपोर्ट गरिदिइहाल्छ, प्रायः जसले विन्डोज चलाइहाल्नुहुन्छ. ओएस एक्स भनेको त्यो म्याकमा चल्ने रहेछ, हो यो प्लेटफर्मको लागि रहेछ म्याजिक म्युजिक भिजुअल्स भन्ने. तपाईँलाई अब म सबै लिङ्क डिस्क्रिप्सनमा पनि म तपाईँलाई प्रोभाइड गरिदिन्छु. अरू अरू म्युजिक सफ्टवेयरको म एक वान बाई वान मैले रिभ्यू किन नदिएको भन्दाखेरि मैले सफ्टवेयर सफ्टवेयर चलाएको छैन क्या, जस तपाईँलाई बेसिक आइडिया भइहाल्यो के हो म्युजिक भिजुअलाइजेसन सफ्टवेयर भनेको भनेर. र भिडियो हेर्दै गर्नु होला अनग्राउन्ड इन्टरनेटको, तपाईँले लाइक हाल्नु होला यदि मन पऱ्यो भने, सब्सक्राइब हाल्नु होला यदि अझै भिडियो हेर्नुहुन्छ भने यस्तो खालको, र सेयर पनि गर्न सक्नुहुन्छ अरूलाई पनि नलेज दिनुहोस्, अब यसले धेरै कुरामा हेल्प गर्छ. एन्ड आई विल बी सिइङ यु, लुकिङ यु इन द अनदर रेडियो. थ्याङ्क्स फर वाचिङ.